यसमा उपस्थित हुनुभएका सम्पूर्ण मिडियाका साथीहरू र आदरणीय व्यक्तित्व, दिग्गज व्यक्तित्व जसले मेरो धेरै चलचित्रहरूमा राम्रो राम्रो गीत सङ्गीत पनि दिनुभएको व्यक्तित्व आदरणीय सम्भुजित बास्कोटा सर पनि आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र यो बाबु कान्छाको पहिलो गीत लन्च कार्यक्रम हो। र अर्को कुरो म सम्भुजित सरलाई सर्वप्रथम भनौँ न, यहाँ आज हामीले कुनै औपचारिक तरिकाले केही गरेका छैनौँ, खालि गीत हेर्नु साथीभाइहरू लाई पहिलो लन्च बाबु कान्छाको देखाउने भन्ने मात्र प्रोग्राम हो। र सर्वप्रथम म सुरुमा यहाँ ड्यासमा विशिष्ट व्यक्तित्व, आदरणीय व्यक्तित्व हाम्रा पारस बढी सङ्गीतकार सम्भुजित बास्कोटाज्यूलाई म अगाडि बुझाउन चाहन्छु। सम्भुजित बास्कोटा र सम्भुजित सरलाई म धन्यवाद दिन पनि यस कारणले चाहन्छु कि मेरो यो बाबु कान्छा चलचित्रमा एउटा टाइटल ट्र्याक पनि थियो, त्यो पनि हामी केही समयपछि रिलिज गर्छौँ। त्यसको लागि चाहिँ मैले सम्भुजित सरलाई चाहिँ गएर भेटेर मेरो मुभीमा एउटा गीत गाइदिनु पऱ्यो भनेर भनेको थिएँ, रिक्वेस्ट गरेको थिएँ। त्यसमा सरले एकदम स्वीकार दिनुभयो, यसमा टाइटल ट्र्याक पनि गाइदिनु भएको छ, त्यो केही दिनपछि आएको थियो, त्यसलाई नै रिलिज म जान्छौँ नै। र म यहाँ स्टेजमा निम्ताउन चाहन्छु यसै चलचित्रका बाबु कान्छा अर्थात् मेरो अंशियार सलन बस्नेहरूले निम्ताउन चाहन्छु, सलन बस्ने। यसै गरी म यहाँ निम्ताउन चाहन्छु यसै चलचित्रका चलचित्रकी नायिका करिश्मा श्रेष्ठजी, उहाँलाई पनि निम्ताउन चाहन्छु करिश्मा श्रेष्ठ। र यसै गरी अर्का नायक पहिला गाजलु चलचित्रबाट डेब्यू गर्नुभएको र यसमा पनि अत्यन्त राम्रो रोल गर्नुभएको छ ऋतिक साई, उहाँलाई पनि म यहाँ निम्ताउन चाहन्छु ऋतिक साई। र यो आज हामी चन्द्रमा झै राम्रै छ भन्ने मेरो कर्णवीरमा अत्यन्त सफल सङ्गीत थियो, जसको ओरिजिनल सङ्गीत त्यति बेला लक्ष्मण शेषजीले गाउनु भएको थियो। र संयोगको कुरा भनौँ, लक्ष्मण शेषले सङ्गीत गर्नुभएको थियो, संयोग कुरा कर्णवीरको बेलामा पनि एउटा अत्यन्त राम्रो गीत मैले त्यति बेला पनि सम्भुजित सरलाई अनुरोध गरेको थिएँ, कर्णवीरमा पनि एउटा गीत गाइदिनु भएको थियो उहाँले अरूको सङ्गीतकार हुँदाखेरि पनि, र अहिले बाबु कान्छाले गाइदिनु भएको छ त्यसलाई धन्यवाद दिन्छ। यसको कर्णवीरको ओरिजिनल ट्र्याक चन्द्रमा चाहिँ राम्रै छ, लक्ष्मण श्रेष्ठले सङ्गीत गर्नुभएको थियो भने सुन्दर श्रेष्ठले गीत लेख्नु भएको थियो। र यसै गरी म अहिले यो चन्द्रमाजालाई रिमिक्स गर्नुभएको छ हाम्रो ओम सुनवारजीले, उहाँलाई पनि म अगाडि निम्ताउन चाहन्छु ओम सुनवारजीलाई पनि। र आइदिनु भएको छ सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो यस कार्यक्रमको लागि भनेर एकजना पत्रकार अस्ट्रेलियादेखि पनि आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु राजन घिरेजी, अस्ट्रेलियादेखि आउनुभएको छ हाम्रो कार्यक्रमको लागि, त्यसको लागि धन्यवाद दिन चाहन्छु राजन घिरेजीले पनि। र अब म यो चन्द्रबाजी रामेश्वरको बारेमा र बाबु कान्छाको बारेमा केही बताउन चाहन्छु, हाम्रो सायद लिस्ट सबजनालाई दिइसक्नु भयो होला कि दिनुभएको छैन, उहाँले अल्छि हुनुहुन्छ यति हो ठिक छ। यसमा यो चलचित्र बाबु कान्छाको लेखन निर्माता निर्देशन श्रीमान शोभित भट्टराई हुनुहुन्छ, कार्यकारी निर्माता उहाँ चाहिँ आफ्नो अर्धाङ्गिनी आउनुभएको भएर चितवन जानुभयो आज रवि अधिकारीजी, यसरी सङ्गीतमा टङ्क गुडा ठोकी र यो चन्द्र I was not expecting when I was born, but experience when I was born, Andhra Babu Kancha movie experience was really good. And we were all in the family, we were all in the shooting period. So, we made a movie very well, we made a lot of this movie. Obviously, Sabzan has made a lot of work on our level, but we made a lot of movie prepared. So, Sabzan has made a lot of work. अनि मुभीको बारेमा मन पर्दैन, हाम्रो सुटिङको टाइम पिरियडमा धेरै नै रमाइलो चिजहरू हामीहरूले गरेको छ, इट्स अ रियली गुड एक्सपिरियन्स हामी सबजनाको लागि, धेरै रमाइलो रमाइलो मोमेन्ट्सहरू छ। सो थ्याङ्क यू सो मच सुरेन्द्र सरलाई फर द मुभी, थ्याङ्क यू सो मच सलोन, थ्याङ्क यू सो मच करिश्मा, हाम्रो सबै टिमलाई थ्याङ्क यू सो मच। चलचित्रमा सुटिङदेखि नै अहिलेसम्म रिलिजसम्म नि एकजना भाइले पनि ठुलो सहयोग गरिराख्नु भएको छ, उहाँ आफूलाई कान्छा पत्रकारको रूपमा लिनुहुन्छ सुजन आचार्यजी, उहाँलाई पनि म यहाँ अगाडि निम्ताउन चाहन्छु, यो चलचित्रको लागि उहाँले पनि ठुलो एउटा विशेष सहयोगीको भूमिका निखेल्नु भएको छ।
त्यसै गरी यो जस्तो राम्रो पोस्टरहरू डिजाइन हेर्नुभएको छ, यसको सबै डिजाइन गरेका हाम्रो कमलजीले गर्नुभएको छ। कमलजीले उठेर यसको हातलाई लिनु, उहाँले एकदम राम्रो राम्रो डिजाइनहरू गरिदिनु भएको छ कमलजीले। त्यसै गरी चलचित्रको बारेमा केही बोल्नलाई यो माइक म करिश्मा श्रेष्ठजीले दिन चाहन्छु। फर्स्टली त थ्याङ्क यू सो मच सबैजनालाई आइदिनु भयो, अनि त्यही नै हो, एकदम धेरै मिहिनेत गरेको छौँ। आफूले गरेको काम आफूलाई त मन परि नै हाल्छ होइन, सो हजुरहरूलाई पनि मनपर्छ भनेर आश गरेको छु। सो हामी सबैजनाले एकदमै मिहिनेत गरेर काम गरेको छौँ, त्यही नै हो, थ्याङ्क यू। कुमार आचार्यजी आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु कुमार आचार्यजी। र यसै गरी चलचित्रको बारेमा बालुकान छा, हुन त सलोन बस्नेत भन्नासाथ एउटा कुरो के भएको छ भन्दा, जहिले पनि मिडियाकर्मीले सलोन बस्नेतलाई अत्यन्त साथ दिएको भएर सलोन बस्नेत आज जहाँ जाँदा पनि एउटा दर्शकहरूले चिनिदिनुहुन्छ, माया गरिदिनुहुन्छ। र हरेक चलचित्र जति चलचित्रमा जहिले पनि उसले काम गर्थ्यो एउटा केही क्रेडिट लिएर आउँथ्यो, र त्यो क्रेडिटलाई तपाईँहरूले जहिले पनि साथ दिनुभयो, जसले गर्दा सलोन बस्नेत आजसम्म काम गरिरहेको छ भने फेरि भविष्यमा अझ राम्रो काम गर्छ भन्ने विश्वास छ। त्यो साथ आशीर्वाद तपाईँहरूको जहिले पनि सलोन बस्नेतमा होस्, र सलोन बस्नेतले अझ मिहिनेत गरेर यसमा जहिले पनि एउटा भनौँ राम्रो काम गर्दा गर्दै सपोर्टिङ क्यारेक्टर एउटा ट्याग लागेको थियो। तर यसमा हुन त केही चलचित्र एक दुईवटा चलचित्रमा उसले लिड क्यारेक्टर पनि गयो, दुर्भाग्यवश कहिले चल्यो कहिले उत्रियो थाहा भएन। तर यसमा हामीले राम्रो गरेर अझ सलोन बस्नेतले कि जुन एउटा साथ पाएको छ, माया पाएको छ, त्यो अझ राम्रोसित कसरी गर्ने भनेर हामी बाबु कान्छामा लागेका छौँ। त्यसैले केही बाबु कान्छाको बारेमा बोलिदिनको लागि यो माइक म सलोन बस्नेतलाई दिन चाहन्छु। सो मच सबैजनाले यहाँ आइदिनु भयो, हाम्रो एउटा रिक्वेस्टलाई हजुरहरूले बुझिदिएर यहाँसम्म आइदिनु भयो, हजुरहरूको टाइम दिनुभयो, सो थ्याङ्क यू सो मच फर द्याट। अनि बाबु कान्छा मुभीको बारेमा कुरा गर्नुपर्दा, हामीले एउटा अलि निकै नै लामो समय लगाएर एउटा स्क्रिप्टमा पनि धेरै वर्क गरेर सँगसँगै सङ्गहरूमा पनि एउटा मिहिनेत गरेका छौँ, अनि एउटा राम्रो मुभी तपाईँहरू सबैको माझमा ल्याउने एउटा प्रयास गरेका छौँ हामीले। डिस्टर्ब गरेँ तपाईँले, अब ड्याड र मैले फर्स्ट टाइम अब हामीले सँगै काम गरेको छौँ, किनभने मलाई सधैँ नै जहिले पनि लाइक आजसम्म अब एज एन एक्टर मुभीमा आइसकेपछि सधैँ आउने क्वेसन चाहिँ, अब तपाईँको ड्याड आफै डिरेक्टर हुनुहुन्छ, अब सोभित बस्नेत र सलोन बस्नेतलाई चाहिँ अब हामीले सँगै कहिले देख्छौँ त भन्नुहुन्थ्यो। सो मैले चाँडै भन्दा भन्दै आज अलमोस्ट 3 वर्ष जस्तो बितिसक्यो। सो फाइनल्ली ड्याड र मैले फाइनली एउटा हामी सँगै जा दुईजना कोलाबोरेट भएर एउटा राम्रो काम निकाल्ने कोसिस गरेको छ। सो आई होप अब आज सङ पनि अब फर्स्ट सङ पनि लन्च छ, फर्स्ट टाइम अब बाबु कान्छको एउटा फर्स्ट लुक नै भन्न चाहन्छु यहाँको अगाडि लिएर आउँदैछौँ। सो आई होप तपाईँहरूले मन पराइदिनुहुन्छ, र आजसम्म सलोन बस्नेतलाई जसरी तपाईँहरूले सपोर्ट गरेर यहाँसम्म पुर्याइदिनु भएको छ, त्यसरी नै बाबु कान्छालाई पनि सपोर्ट गरिदिनुहुन्छ होला भनेर आश गरेको छु। थ्याङ्क यू सो मच। व्यक्तित्वलाई निम्ताउन चाहन्छु जसको कारणले गर्दा आज सोभित बस्नेतले 29 चलचित्र बनाउन सफल भएको छ, सायद उहाँ नहुनु भएको भए सोभित बस्नेत निर्देशक नहुनु पनि सक्थ्यो होला, अथवा हुन सक्थ्यो होला, केही पछि हुन सक्थ्यो होला, अथवा के हुन सक्थ्यो होला, तर सोभित बस्नेतलाई सोभित बस्नेत यसले काम गर्न सक्छ, राम्रो गर्न सक्छ भनेर जहिले पनि मेरो पछाडि बसेर मेरो पहिलो राजकुमारदेखि अहिलेसम्म साथ दिनुभएको, र राजकुमारमा धेरै रिक्स मोलेर मलाई निर्देशक पनि बनाउनु हो, उहाँलाई म निम्ताउन चाहन्छु। सम्राट ठाकुरा दाजु, उहाँलाई पनि म निम्ताउन चाहन्छु। अब हामी गीत हेर्ने नजिक नजिक आइसकेका छौँ, र आज फेरि यो केही चलचित्रको लागि आशीर्वादको लागि जहिले पनि साथ दिनको लागि हरेकचोटि सर यो काम गरिदिनु पऱ्यो, कहिले पनि नाइ भन्ने शब्द कहिले पनि निकाल्नु भएन यो सोभित बस्नेतको लागि, जहिले पनि साथ दिनुभयो, र सोभित बस्नेत जहिले अफिसमा पुग्छ समुझी सर यो गर्न पऱ्यो, उहाँले नाइ छैन, सर यसो गर्न पऱ्यो, हुन्छ। एकचोटि बाहिर हुँदाखेरि मेरो एउटा प्रोग्राम थियो, सरले आफैले फोन गरेर के भन्नुभयो, म आउन पाइनँ, तर मेरो फोनबाट भएर मेरो शुभकामना सुनाइदिनु, एउटा माया गर्नुहुन्छ। आजको प्रमुख अतिथि सम्बोधित बास्कोटा ज्यूबाट
बाबु कान्छाको लागि शोभित भनेर जहिले पनि आशीर्वाद दिनुभएको छ, शरण बस्नेतको लागि आशीर्वादको लागि म यो दुई शब्दको लागि माइक दिन चाहन्छु। सम्बोधित बासुरा सर, थ्याङ्क यू सुर। संस्थाका मेरो साथीहरू सबैलाई नमस्कार, र आउँदो विजयादशमी तिहार पनि नेपाल सम्पत छात लगायत सबैको म शुभकामना दिन चाहन्छु। सँगै अर्को एउटा चलचित्र बाबुकान्छालाई पनि शुभकामना दिन चाहन्छु। म सुबित बस्नेत एउटा फिसरम्यान जस्तो लाग्छ मलाई, कहाँ जाल हाल्नुहुन्छ थाहा हुन्न, ठ्याक्क फालिहाल्नुहुन्छ, माछा फालिहाल्नुहुन्छ, चलचित्र पनि टक्क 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 हिट गरेर ल्याउँछ होइन, अलवेज स्मार्ट, छोरा पनि त्यतिकै स्मार्ट देखिरहेको छु। अहिले इन्टायर टिम चाहिँ राम्रो टिम लिएर फिल्म बनाउनु आउनुभएको छ, गुरुबारको मित्र आउनुभएको छ साकुटाजी, एकदम त्यो फिल्म इन्डस्ट्रिजको एउटा मनाहरू देखित हुँदैछ। र तपाईँहरूले एक्चुली नेपाली चलचित्र उद्योगलाई आज अब यो डिजिटलाइज यो एसडी सारा सिस्टममा ल्याउनुको लागि तपाईँको सबैको हात छ, चलचित्र उद्योगलाई यहाँ पुर्याउनु भएको छ। मैले यहाँ एकदम चलचित्र उद्योगसँग आबद्ध भएका धेरै पत्रकार साथीहरू देखेको छु, सञ्चारकर्मी साथी देखेको छु, तपाईँहरूको मायाले नै आज हेर्नु सिरो यति राम्रो हलमा पनि बसिरहनु भएको छ, यो सबै तपाईँको लाभ हो। यसलाई चलचित्र क्षेत्र यदि तपाईँले को कलमले उत्थान नभएको भए, तपाईँको आर्टिकलले उत्थान नभएको भए नेपाली चलचित्र यहाँ पुग्दैन थियो। राम्रो चलचित्र बनाउनुपर्छ, राम्रो गर्नुपर्छ, राम्रो स्क्रिप्ट हुनुपर्छ, डाइरेक्टर हुनुपर्छ, सङ्ग्स हुनुपर्छ भन्ने तपाईँहरूकै यो कुराले गर्दाखेरि आज चलचित्र उद्योग आएको छ। म पनि केही समय चलचित्र विकास बोर्डको कार्यकारी अध्यक्ष भएर काम गर्दाखेरि त्यो ठुलो भवन मैले निर्माण गरेको हो, मैले बनाएको हो, र फिल्म नगरीको पनि अहिले जुन अवधारणा आएको छ त्यो मैले नै ल्याएको हो, मेरो बेलामा आएको हो। आज त्यो सबै हुँदैछ, सबैजना हुनुहुन्छ। सबै परिस्थितिको एउटा काम गर्ने इनर्जी दिने एउटा अलवेज फ्रेस हुनुहुन्छ, उहाँ कहिले पनि थाकेको देख्दिनँ। त्यो इनर्जेटिकले गर्दाखेरि उहाँ अलवेज सफल पनि भइरहनु भएको छ, र उहाँहरू सबैले उहाँले बनाउनु भएको चलचित्रले केही न केही एउटा सफलता हासिल गरेको कुनै ठाउँले पनि, र सङ्गीत पनि उहाँले जान्नुभएको छ, म्युजिक पनि कहाँ के गर्नुपर्छ, कसरी ल्याउनुपर्छ, के गर्नु जान्नुभएको छ। मलाई लाग्छ यो टिम बाबु कान्छामा उहाँले त्यत्तिकै मिहिनेत गर्नुभएको जस्तो लाग्छ। बाबु कान्छाको सम्पूर्ण युनिटलाई, यसको एक्टर एक्ट्रेस, म्युजिक कम्पोजर, एरेन्जर, अब यसको खेल्ने सबै पात्रहरूलाई मेरो शुभकामना छ, बधाई छ, र म धेरै लामो समय दिन चाहदिनँ। तपाईँलाई त्यो हेर्न आतुर छ। एउटा कुरा के छ भन्दा नेपाली चलचित्रलाई माया गर्नुहोस्, अझ अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली चलचित्र अब अहिले चलेकै छ भनेर यतिकै नछोड्नु, अझभन्दा माथि पुर्याउने तपाईँहरूको कहिले पनि कोसिस गराउनु होला भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। सुभेश बच्चनलाई पुनः एकचोटि बनाइदिन चाहन्छु, धन्यवाद। ठुला ठुला कुरा गर्दै हिँडे र देखाउने बेला खोला नाला र डिल मात्रै देखाएर धेरै दर्शक ठाउँले काम गरेको थियो। त्यसमा एउटा राम्रो चलचित्र कसरी बनाउने, गीत सङ्गीत कसरी गर्ने, चलचित्र कसरी गर्ने, चलचित्र मेकिङ के हो, सब चिज चाहिँ अहिले यो केही नयाँ धार भन्नेलाई ड्याङ्का ड्याङ चर्खन हाल्दै एउटा निर्देशक निक्लिनुभयो, उहाँ हुनुहुन्छ झरना थापाजी, उहाँलाई म स्पेसल निम्ताउन चाहन्छु। झरना थापाजीलाई जसको एमहरू हजुर अत्यन्त सफल बनाएर चलचित्र कसरी बनाइन्छ, चलचित्रको मेकिङ के हो, गीत सङ्गीत कसरी गरिन्छ, काम कसरी गरिन्छ भन्ने देखाइदिनु भयो, त्यसको लागि म स्वागत गर्न चाहन्छु झरना थापाजीलाई पनि। र यसै गरी अब साँझ दुई शब्द आशीर्वादको लागि म मेरो आदरणीय दाजु आदरणीय गुरु सम्राट सापकोटाजीलाई माइक दिन चाहन्छु। धन्यवाद सर। यहाँ उपस्थित सबै चलचित्र प्रेमी महानुभावहरू, पत्रकार महोदयहरू, राम्रो वरिष्ठ अनि अति लोकप्रिय सङ्गीत स्रष्टा सम्बन्धित बास्कोटाज्यू, अहिले यो नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको उपकुलपति पनि हुनुहुन्छ, उहाँले भर्खरै पनि भन्नुभएको थियो मैले चलचित्र विकास बोर्डमा हुँदाखेरि भवन निर्माणलाई के गरी भनेर यहाँहरूलाई जानकारी पनि गराउँदै हुनुहुन्छ। अझ अब यो सङ्गीत नाट्य क्षेत्रमा पनि आउनुभएको छ उपकुलपति भएर, यो क्षेत्रको पनि त्यस्तै किसिमले चाहिँ उहाँले अरू कार्यहरू गरेर हामीलाई प्रभावित पार्नु होला भन्ने हामीले आशा पनि लिएका छौँ र विश्वास पनि गरेका छौँ उहाँमाथि। र सबभन्दा पहिला म यहाँहरू सबैलाई यो आइरहेको बडा दसैँ र यो दीपावलीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु, र
अब सूर्य बस्नेत को चलचित्र सँग सम्बन्धित कुराहरू अघि सोधिसक्यो भनिसक्यो मैले 29 वटा चलचित्र बनाए भनेर संख्यात्मक रूपमा उसले उल्लेख्य काम गरेकै हो अब यसलाई चाहिँ गुणात्मक रूपमा कतिको सफल भएको छ कति असफल भएको छ त्यो चाहिँ उसले पनि पछाडि फर्केर हेर्नुपर्छ र स्पष्ट कुरो म भन्छु अब उसले तिमीले मन नदुखाऊ तिम्रो विगतमा पछाडितिर आएर तिमी चलचित्रलाई चाहिँ अलिक ठोक्का कम्पनी गर्दै गइरहेको छौ अनि त्यसले गर्दाखेरि पनि तिमी भयो अबका दिनहरूमा अब जसरी यो बाबुकांश अहिले गरिराखेका छौ यसले चाहिँ सायद यो दुईटै चिज गर्ला यसले प्राविधिक रूपमा पनि यो सक्षम होला र व्यापारिक रूपमा पनि यो सफल होला भन्ने मैले पनि विश्वास र लिएको पनि छु र कामना पनि गरेको छु म आफू पनि यसको इन्भल्भ भएको छु र अनि रह्यो हाम्रो सलोन बस्नेतको काममा को ग्रोमा त कुनै शङ्कै छैन यहाँ कसैले पनि उसको कामको मूल्याङ्कन चाहिँ नकारात्मक रूपले पक्कै गर्न सक्दैन उसले जे जति अनि चलचित्रहरूमा काम गरेको छ सबैमा उसले सफल उत्कृष्ट र जीवन्त अभिनय हरेक चरित्रलाई उसले निर्वाह गरेको छ उसँग मसँग त 2-3 वटा गरेका है बाल कलाकारदेखि आएको थियो अब म र ऊ जवान दुइटै भइसक्यो अहिले पनि कन्टिन्यू भइरहेकी छौँ है त्यसैले सफल सलोनकोले पनि सफलताको शिखर चुमोस् चलचित्रले पनि यो बाबु कान्छालाई पनि सफलताको शिखर चुमोस् त्यस्तै सोभित पनि सफलताको शिखर चुमोस् र यसमा आबद्ध सम्पूर्ण टिम नै सफल हुन् चलचित्र सफल हुनु भनेको टिम सफल हुनु हो टिम सफल भयो भने चलचित्र सफल हुनु हो भन्ने मलाई लाग्दछ त्यस्तै यहाँहरू सबैको सहयोग र सद्भावको पनि आवश्यकता पर्छ र त्यो सधैँ मलाई लाग्छ सोभितले पाइरहेको छ र आगामी दिनमा पनि यहाँहरूबाट त्यो माया स्नेह सद्भाव पाउँछ भन्ने आशा र विश्वास लिएको छु र यति भन्दै पुनः एकपटक विजयादशमी र दीपावलीको यहाँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु धन्यवाद यहाँ उपस्थित हुनुभएको आरण्य दाजुसँग जितजी दाई र हाम्रो सम्राटजी र त्यहाँसम्म बस्नुभएका कलाकर्मीहरू र साथै यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनी र मेरो पत्रकार बन्धुहरू भाइ बहिनीहरू सबैमा मेरो हार्दिक नमस्कार छ र विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना चक्राउन चाहन्छु यहाँहरूमा र आज धेरै खुसी लागिरहेछ म सलोनकै कुरा गर्न चाहन्छु जसको मार्फत आज मैले यो हाइप पाएको छु होइन किनकि एकअर्काको साथ बिना कोही पनि यतिकै माथि जाँदैन र कसैले गरेको काम सक्सेस हुँदैन र सलोनको पुरा हात थियो सलोनको पुरा सहयोग थियो सलोनको कामबाट नै आज मैले त्यो हाइप पाएको छु र म एकदम प्राउड फिल गर्छु सलोन जस्तो एक्टरलाई म मेरो प्रोडक्सनमा हामी साथ काम गर्न पाएकोमा र मलाई एकदमै पुरा विश्वास छ उसले गरेको चलचित्र बाबु कान्छा पनि एकदमै राम्रो हुनेछ र यसको लागि तपाईँ मिडियाकर्मीहरूलाई सबैजनालाई मेरो विनम्र अनुरोध छ पुरा साथ सपोर्ट दिनुहोला सहयोग गरिदिनुहोला र त्यही हो सलोन एकदम फेरि पनि थ्याङ्क यू सो मच एकदमै प्राउड फिल हुन्छ तिमीसँग होइन र एकदमै सुटिङको आवरमा पनि उसले एकदमै सपोर्ट गर्यो होइन सबै कुरामा बुझ्यो कहिले पनि भोक लाग्यो भएन मतलब कहिले पनि यो भएन त्यो भएन गाह्रो भयो भनेर कहिले पनि उसको चाहिँ मैले त्यस्तो गुनासोहरू सुन्ने मौका पाइनँ होइन र जति पनि नयाँ एक्टरहरू थियो सबैजना बरु कहिले के भयो भन्ने सबैजनालाई चाहिँ एउटा मेरो बिहाफमा भनौँ न उसले चाहिँ जहिले पनि उनीहरूलाई चाहिँ एकदमै साथमा राख्यो र चाहिँ जहिले पनि सल्लाह दियो जहिले पनि उनीहरूलाई चाहिँ ठाउँमा थमथमाएर होइन सुटिङ भने यस्तो हो भन्ने बित्तिकै हुँदैन यस्तो हो भनेर एकदम फिल्मी भाषालाई बुझाउँदै गयो उनीहरूलाई र आज एकदमै यो काम राम्रो निस्किनुमा सलोनको धेरै नै हात छ र उसको चाहिँ यो कुरामा मात्र होइन स्क्रिप्टकोदेखि लिएर होइन सिन वाइजदेखि लिएर सबै कुरामा चाहिँ सजेस्ट गर्थ्यो दिदी यस्तो गर्दा के हुन्छ यस्तो भयो भने के हुन्न होला के हुन्छ होला होइन सल्लाह गर्ने बानी उसको त्यो पनि एकदमै राम्रो थियो होइन र जति सलोनको तारिफ गरे पनि आजको दिनमा कमै लाग्छ मलाई चाहिँ होइन ए मेरो हजुरको लिडिङ क्यारेक्टर भन्न चाहन्छु ए मेरो हजुरको A1 एक्टर मुख्य भूमिकामा उनै हो मेरो चाहिँ सलोनलाई एकदमै शुभ आशीर्वाद छ बाबु कान्छाले पनि एकदमै राम्रो गरोस् र साथै फेरि पनि सबैजनालाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना र सुभितजीलाई पनि धेरै धेरै बधाई राम्रो होस् माता दुर्गासँग यहाँहरूको चलचित्र पनि राम्रो होस् भन्ने कामना गर्दछु
रसोबे जनको साथ सपोर्ट पक्कै पनि बाबु कान्छाले पाउँछ जसरी मेरो हजुरले पाएको छ भन्ने आशा राख्दै हामीसँग बिदा चाहन्छु थैंक यू यसमा जी ऋतिक जी हुनुहुन्छ के छ भने यहाँले भन्दा हुन्छ फाइनली कोरियोग्राफर अलि कान्छी फिल्मको सुटिङमा चाहिँ जोमसम पुग्नु भएको छ उहाँ भोलि आउँदै हुनुहुन्छ दिपेन्द्र जी मलाई होइन यसको म जवाफ दिइहाल्छु प्रमोसन मैले जहिले पनि राम्रो गरिरहेको छु सायद प्रमोसन राम्रो हुँदाखेरि कुनै फिल्म नचलेको पनि छ नराम्रो कहिले चलेको पनि छ तर प्रमोसन चाहिँ म जहिले पनि जहाँसम्म चाहिँ गरेकै छु जस्तो लाग्छ होइन झन् यसपालि त अब हाम्रो कार्यक्रम निर्माता तपाईँहरूकै साथीहरू हुनुभएर आउनु पर्नु भएको छैन अझ होला कि जस्तो लाग्छ प्रमोसन कुरा यो दर्शकहरूलाई थाहासम्म पुऱ्याउँछौँ हामी दिन गला आफ्नो मैदान बनाउँदै म ल्याउँदिनँ कहिले पनि पुग्दैन म फिल्म राम्रो बनाउँछु म बाबु कान्छा राम्रो बनाएको छु मैले दुलै रानी र सन्तराज जस्तो बनाएको छैन बाबु कान्छा राम्रो बनाएको छु भन्ने धन्यवाद मनोजी अनि यसमा छ यस्तो तपाईँले एकदम समीरजी यसमा निर्देशकको हिसाबले बोल्नुभयो एकदम धन्यवाद एकदम हामीले पनि लागेको कुरो हो समीरजी किनभने एकजना क्यारेक्टर चाहिँ अलिकति सोझो टाइपको क्यारेक्टर थियो हामीले मतलब त्यो फिल्म हेर्दाखेरि त्यो ठिक लाग्छ फेरि किनभने ऊ केही पनि नजानेको जस्तो यस्तो यस्तो तपाईँले जुन प्लान गर्नु एकदम ठिक हो फिल्म हेर्दा ऊ ठिक लाग्छ अलिकति अप्ठ्यारो चाहिँ लाग्छ फिल्म हेर्दाखेरि त्यो क्यारेक्टर एकदम राम्रो लाग्छ फेरि